गुरुवार यहाँलाई स्वागत छ। नमो नमः। हार्दिक आभार श्रद्धेय राजन भारद्वाज प्रभु। यस जरो किलो महाअभियान, सरिदयता दर्शन लगायत मौलिक जरो किलो हाम्रो मौलिकपन, राष्ट्रियता, राष्ट्र, स्वधर्म, संस्कृति, यसको एउटा संवाहक यो अभियानका अभियन्ता श्रद्धेय मित्रहरूमा मेरो हार्दिक नमन। र आज विशेष गरी मोहरात्रि श्रीकृष्ण जन्माष्टमीको यो पावन अवसरमा समस्त श्रद्धेय कृष्ण प्रेमी आत्माहरूमा मेरो आत्मिक प्रणाम स्वीकार्नुहोला। प्रिय राजन भारद्वाज प्रभुले मलाई बेला बेलामा सम्पर्क गरिराख्नुहुन्छ। उहाँ अत्यन्तै सरल, श्रद्धावान, राष्ट्रप्रेमी, धर्मवीर हुनुहुन्छ। यहाँबाट हामी पनि अत्यन्तै प्रेरित छौँ र यहाँको अभियानसँग जोडिनुभएका श्रद्धेय मित्रहरू जो मैले देखिरहेको छु र विशेष गरी मौलिक जरो किलो राजनीतिक दर्शनका अहिलेका अध्यक्षज्यू सुशील गौतमज्यू, उहाँसँग एकचोटि प्रत्यक्ष भेट पनि मेरो हुने अवसर मिलेको थियो चितवनमा। अत्यन्तै प्रेरक युवा लाग्छ म उहाँलाई। उहाँको आज बाणीहरू सुन्दा म पनि गदगद भएको छु। सबैलाई मेरो हार्दिक प्रणाम। विशेष गरी सुरुमै हामीले गोविन्द शरण गुरुको पनि अभिव्यक्ति सुन्यौं। श्रद्धेय गुरुवरमा हार्दिक प्रणाम। श्रद्धेय डाक्टर निर्मलमणि अधिकारी गुरुदेव, उहाँ अहिले नदेखिए पनि उहाँको प्रेरणा, उहाँको चाहिँ आत्मिक उपस्थिति हामीसँगै रहेको मैले अनुभूत गरेको छु। र श्रद्धेय सम्पूर्ण महानुभावहरू मैले देखेको छु। योगिनी सरिता नन्दीज्यू लगायत सम्पूर्ण विदुषी एवं विद्वान वर्गमा मेरो हार्दिक नमन। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। त्यो आनन्दकन्द गोविन्द श्रीकृष्ण चन्द्रको महिमा अत्यन्तै असीम छ, वर्णनातीत छ। अघि नै गुरुदेवबाट भइसकेको छ। श्रद्धेय गोविन्द शरण गुरुदेवले भनिसक्नु भएको छ, श्रीकृष्ण तत्त्व भनेको अविवेच्य तत्त्व। श्रीकृष्ण तत्त्व भनेको एउटा समग्र तत्त्व हो। अघि गुरुदेवले जो कुरा भन्नुभयो त्यसमा काफी छ। वास्तवमा मैले थप्नुपर्ने कुरा केही पनि छैन। शास्त्रका विशारद विद्वान हुनुहुन्छ उहाँका बाणीहरू बिरलै मैले सुन्न पाएको छु। ती बिरलै सुनेका बाणीहरूमध्ये आजको अत्यन्तै सारगर्भित र गतिलो मलाई लाग्यो। र साथमा हाम्रो श्यामकृष्ण सुवेदी गुरुदेवको अत्यन्तै मार्मिक यथार्थपरक उहाँको प्रस्तुति रह्यो। त्यस्तै गरी हाम्रो सुशील गौतमजीको अत्यन्तै वैज्ञानिक, दार्शनिक, समन्वयकारी अभिव्यक्ति रह्यो। श्रद्धेय वेदनिधि लुइटेल प्रभुको अत्यन्तै व्यवहारिक, आफैमा घटाउनु पर्ने र आफै कृष्ण बन्नुपर्ने अभिव्यक्ति रह्यो। यसमा मैले थप्नुपर्ने कुरा त यहाँ केही पनि छैन। तर पनि औपचारिकताले भन्नै पर्दाखेरि कृष्ण तत्त्वको बारेमा शास्त्रमा धेरै कुराहरू वर्णित भएका छन्। कृष्ण भनेको कालो पनि हो, कृष्ण भनेको सर्वआकर्षक पनि हो, कृष्ण भनेको परम आनन्द पनि हो। कृष्णका अनेक अर्थ लाग्छन्। अघि नै कुरा आयो, कृष्णको अर्थ धेरै लाग्छ। कृष्ण बहुआयामिक तत्त्वको नाम हो। कतिपय धर्म सम्प्रदायमा कृष्णलाई एउटा साकार व्यक्तिको रूपमा अथवा युग पुरुषको रूपमा अथवा लीला पुरुषको रूपमा मात्रै पनि लिने गरिएको छ। तर कृष्णको गीता पढेपछि थाहा हुन्छ कृष्ण भनेको एउटा अस्तित्वको नाम हो। कृष्णको बारेमा जति पनि बुझाइ भएका छन् ती सीमित छन् जस्तो लाग्छ। र जसले जति व्याख्या गर्छ त्यो कृष्ण तत्त्वको बारेमा थप प्रष्टीकरण हुँदै जान्छ। अघि सुशीलजीले जोड्नु भएको प्रसङ्ग पनि जस्तो मलाई पनि यो कुराले टच गर्यो, छोयो। म पनि विज्ञानको विद्यार्थी भएको नाताले जस्तो आकाश तत्त्वको बारेमा उहाँले बडो गहन विशद व्याख्या गर्नुभयो। वास्तवमा आकाश आत्मन सकाशाद आकाश सम्भूत, आकाशाद वायु, वायु रग्ने, रग्ने राप, राप अथवा पृथ्वी भन्ने एउटा उपनिषदमा सूत्र छ। त्यो आकाश पनि तत्त्व, आकाश पनि आफैमा स्वतन्त्र वस्तु अथवा त्यो आफैमा शाश्वत चिज होइन। पहिला एकदम सघन अँध्यारो थियो। एउटा कस्तो अवस्था थियो भन्दा सृष्टिको पूर्वमा अब वेदले भने अनुसार चाहिँ यो आकाश भन्ने पनि थिएन, केवल ब्रह्म थियो। त्यो ब्रह्मले इच्छा गर्यो सदैक्षत एकोहम बहुश्याम प्रजायति
त्यसपछि उसले आफूलाई विस्तार गर्यो। परिणाममा वेदान्त सूत्रले जो भन्छ, आफूलाई उसले एक्सपान्सन विस्तार गर्न थाल्यो र पहिला भौतिक सृष्टिको रूपमा आकाश बनायो। आकाश एउटा तत्त्व हो। अहिले सुशीलजीले एकदमै सही कुरा, वैज्ञानिक कुरालाई यहाँ उद्बोधन गर्नुभयो। इथर तत्त्व पनि भन्ने कता कता सुनिन्छ वैज्ञानिक भाषामा। जुन तत्त्वको नाम दिए पनि त्यो हाम्रो आँखाले अथवा हाम्रो स्पर्शले सम्वेद्य छैन र पनि त्यो आकाश भनेको तत्त्व नै हो। यसलाई गीतामा भगवानले पुष्टि गर्नुभएको श्लोक अर्को पनि छ। 7औं अध्यायको तेस्रो श्लोकमा भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च। खम, त्यो खम भनेको आकाश तत्त्व हो। त्यो आकाश तत्त्व चाहिँ अपरा प्रकृति हो। त्यो भगवान श्रीकृष्णकै अंश हो। त्यो आकाश पनि कृष्णकै रूप हो। फेरि आकाश पनि कृष्णकै रूप हो। त्यो कृष्णभन्दा अलग होइन। त्यो उपनिषदमा आउँछ, आकाश शरीरम ब्रह्म। आकाश चाहिँ ब्रह्मको शरीर हो भनेको छ। ब्रह्म भनेको त आत्मा हो। अब आत्मा आफै सृष्टिमा एक्लै त लीला गर्दैन। आत्माले आफ्नो साङ्गोपाङ्ग, आफ्ना गोप गोपिनीहरू, आफ्ना इन्द्रियहरूलाई नलिकन त उसले लीला गर्दैन। यस अर्थमा यो आकाश तत्त्व भनेको चाहिँ आत्माको चाहिँ शरीर हो। वेदान्तले स्पष्ट व्याख्या गरेको छ। अब यही कुरालाई भगवत गीताको 10औं अध्यायको 10औं श्लोकमा पनि भगवानले स्पष्ट भन्नुभएको छ। यसमा अघि वेदनिधिज्यूले भन्नुभएको कुरालाई पनि मैले जोडेँ। आफै कृष्ण किन नबन्ने भन्ने कुरो आउँछ। कृष्णलाई आत्मसात कसरी गर्ने भन्ने कुरो आउँछ यहाँनिर। वास्तवमा अघि सुशीलजीले भन्न खोज्नु भएको कुरा, श्यामकृष्णज्यूले भन्न खोज्नु भएको कुरा, श्रद्धेय गोविन्द शरण गुरुज्यूले भन्न खोज्नु भएको कुरा, सबैको कुरालाई उहाँहरूबाट मैले शिक्षा लिने क्रममा के पाएँ भने, अहिले हामी सबैको माग के पाइयो भने हामीले कृष्णको कथा सुनेर, लीला सुनेर, गुण सुनेर, उहाँको विभिन्न किसिमका चाहिँ चरित्रहरू सुनेर त्यसैमा रमाउने मात्रै होइन, समय सापेक्ष कर्म पनि गर्नु पर्यो। हामी पनि कृष्ण भावनाले भावित भएर कृष्ण कर्म हामीले पनि गर्नु पर्यो। अर्थात् हामी कृष्णसँग जोडिनु पर्यो अथवा हामी नै कृष्णमय बन्नु पर्यो। कृष्ण भनेको कुनै व्यक्ति विशेष त होइन। व्यक्ति विशेष मात्रै कृष्णलाई बुझियो भने त्यो बुझाइ अपुरो हुन्छ, अधुरो हुन्छ। त्यसैले हामीले आफूलाई नै कृष्णमय बनाउने हो। कृष्ण भनेको सत्ताको नाम हो, अस्तित्वको नाम हो। कृषि भूर्वाचक शब्द अनस्त निवृत्तिवाचक। त्यो सत्ता र आनन्दको समुच्चय चाहिँ कृष्ण हो भनेर शास्त्रकारहरूले बताउनु भएको छ। अब मैले गीताको 10औं अध्यायको 10औं श्लोकलाई जोड्नु पर्दा सबैको लागि यो प्रेरक हुन सक्छ। हामीले त्यो महाकाशलाई घटाकाशमा घटाउने काम गर्नुपर्छ। कसरी? अहमात्मा गुणाकेश सर्वभूताशय स्थित अहमादिश्च मध्यम च भूतानां अन्त एव च भन्नुको अर्थ भगवानले आफै व्याख्या गर्नुभएको छ। विभूति योगको सुरुकै श्लोकमा उहाँले भन्नुभयो, अर्जुनले हे भगवान मैले हजुरलाई कुन कुन स्वरूपमा बुझाउँ, हजुरको विभूतिलाई अथवा हजुरको प्रत्यक्षता मैले कसरी गरौँ त नि? हजुरले त म यस्तो हुँ उस्तो हुँ भन्नुहुन्छ, म भगवान हुँ त भन्नुभयो। त हजुरले आफूलाई भगवान भन्दै गर्दा मैले कुन कुन रूपमा हजुरको प्रत्यक्ष दर्शन पाउन सक्छु त नि भन्दा भगवानले सारमै मुख्य कुरो महत्त्वपूर्ण हुन्छ सुरुमै भनिदिनु भएको छ कि त्यो आत्मा नै मै हो। तिमी भित्र भएको आत्मा नै मै हो। त्यति मात्रै होइन, तिम्रो शरीरको, तिम्रो जीवनको आदि मध्य र अन्त पनि मै हो। अहम आदिश्च मध्यम च भूतानां अन्त एव च। त्यो जन्म पनि, त्यो जीवन पनि र त्यो प्रलय पनि मै हो। अर्थात् त्यो ब्रह्मा पनि, विष्णु पनि, शङ्कर पनि मै हो। सृष्टि स्थिति लय सबै मै हुँ र आत्मा पनि मै हुँ। यस अर्थमा अहिले वेदनिधिजीले भन्नुभएको कुरा मिल्छ कि हामी आफै कृष्ण हौँ। अहम ब्रह्मास्मि शिवोहम, वेदान्तको सार त्यो यहीँनिर घटित हुन्छ। यसलाई हामीले यसरी बुझ्दा ठिक हुन्छ होला। अब हामी आफै कृष्ण हौँ भने कृष्णको उपासना किन गर्नु पर्यो भन्ने कुरा पनि आउला। वास्तवमा हामी कृष्ण हौँ कसरी हौँ अघि नै गुरुजीले भन्नुभएको छ। गोविन्द शरण गुरुदेवले अघि राजनजीको आँखाको प्रसङ्ग उहाँले उदाहरण दिनुभयो। राजनजी आफू हुनुहुन्छ र राजनजीको कान पनि राजनजी नै हो, मेरो हात पनि मै हुँ, तर अंश र अंशीको रूपमा, अंश र अंशीको रूपमा हौँ। यो कुरालाई अघि सुशीलजीले पनि भन्नुभएको छ कि कर्मयोगमा साधकले के गर्छ भन्दा
कर्ममा यस्तो तन्मय भइदिन्छ कि ऊ आफूलाई नै भुल्छ। कर्ममा यति दत्तचित्त र प्रवृत्त हुन्छ कि त्यसले त्यही ठाउँको ठाउँ परमानन्दको प्राप्ति गर्छ। यस अर्थमा हामी यदि आफ्नो अहङ्कारलाई त्यागेर हामीले गर्ने कर्मलाई नै कृष्ण कर्म भन्ने जानेर मानेर आफ्नो नियत कर्ममा प्रवृत्त भयौँ भने तत्काल परमानन्द हुन्छ, तत्काल मुक्ति हुन्छ। यसैले गीताले कर्मयोग भनेको छ। र त्यहाँनिर हाम्रो आफ्नो कर्ता भाव र भोक्ता भाव पनि रहँदैन। त्यहाँनिर जब कर्ता भाव र भोक्ता भाव रहँदैन, कर्ता भाव र भोक्ता भाव नहुने बित्तिकै तत्काल निवृत्ति हुन्छ। निवृत्ति भनेको आनन्द हुन्छ। हेर्नुहोस्, कर्मयोग भनेकै त्यही हो। कर्मयोग हामीले यसो सोच्दाखेरि चाहिँ गाह्रो गाह्रो लाग्छ कि कर्म गर्ने फलको आशा नगर्ने भन्ने खालको व्याख्याहरू पाइन्छ। अघि नै भनिसक्नु भएको छ सुशीलजीले पनि, कर्मण्येवा अधिकारस्ते मा फलेषु कदाचन। कर्ममा हाम्रो अधिकार छ, फलमा अधिकार छैन। अर्थात् यहाँनिर आशा गर्नु अथवा नगर्नु भन्ने प्रसङ्ग आउँदैन, स्वाभाविक छ त्यो। कर्मको फल मिल्छ मिल्छ, तर जे मिल्छ त्यही न्यायपरक छ, त्यही प्राकृतिक फल हो। यसमा हामीले यस्तो र उस्तो भनिराख्नु पर्दैन। बाण चलाउने अर्जुनले हो, लाग्ने नलाग्ने कुरो चाहिँ उनको कर्मको फल हो, त्यो हुन्छ नै। सही तरिकाले ताकेको भए लाग्छ, नत्र लाग्दैन। त्यसमा माथा 25 गर्नु जरुरी छैन। जे हुन्छ त्यसलाई स्वीकार्नुपर्छ। यस्तो परम स्वीकृतिको विज्ञान त्यो कर्मयोगको विज्ञान हो। त्यो जे हुन्छ राम्रो हुन्छ। कहिलेकाहीँ कर्म गर्दा सफल नै हुनुपर्छ भन्ने पनि छैन के। जस्तै अघि गुरुदेवले बडो राम्रो, गोविन्द शरण गुरुदेवले भगवान कृष्णको राजनीतिक चेतना के हो भन्ने विषयमा कस्तो राम्रो व्याख्या गर्नुभयो। कहिलेकाहीँ हारेर पनि जितिँदो रहेछ। एक स्टेप ब्याक भएर, रण छोड कृष्ण भएर मथुराबाट भागेर पनि, द्वारकामा गएर पनि उहाँले फेरि मथुरालाई प्रेमले जित्नुभयो। त्यो प्रेमको युद्ध थियो त्यहाँनिर। जब त्यो ब्राह्मणहरू नै फौज भएर आए, छोडिदिनु भयो। कहिलेकाहीँ के गर्नुपर्छ, जित्नको लागि हार्नुपर्छ के। भौतिक रूपमा जित्नु नै जित्नु होइन, प्रेमले पनि जित्नुपर्छ। कहिलेकाहीँ त्याग गरेर, दान दिएर, छोडिदिएर पनि जितिन्छ। त्यो हृदयले जित्ने हो, प्रेमको भाषा हो त्यो। भगवान श्रीकृष्णले आफ्नो जीवनमा सधैँ त्यही गर्नुभयो। अघि नै प्रसङ्ग आयो, भगवान श्रीकृष्णले शान्तिको दूत भएर कौरवसँग गएर हात जोड्नुभयो। कृपया सन्धि गरौँ, मैत्री गरौँ। मैत्री भन्दा ठुलो उत्तम उपाय, उत्तम विकल्प केही छैन। यो युद्ध नरचौँ, युद्धको प्रपञ्च नहोस् भन्दै गर्दा दुर्योधनले मानेन। उसमा बडो अहङ्कार हावी थियो। त्यो अहङ्कारले गर्दा नै, दुर्योधनको अहङ्कारले गर्दा महाभारतको युद्ध भएको। भलै द्रौपदीबाट नि गल्ती भएको थियो। अन्धेकै औलाद अन्धा भनेर उनले पनि केही व्यङ्ग्य त गरेकी थिइन्। त्यो त एउटा के हुन्छ भने अहङ्कारले अहङ्कारलाई जन्माउँछ, हिंसाले प्रतिहिंसा जन्माउँछ भने जस्तै मान्छे हो संसारमा रहँदा अवस्था गल्ती हुन्छ नै। तर जसले गल्तीलाई स्वीकार गरेर अगाडि बढ्न चाहन्छ उसको लागि चाहिँ मार्ग प्रशस्त ईश्वरले गरेको हुन्छ। पाण्डवले पनि आफ्नो गल्तीको सजाय भोगे, वनवास त बसेर आए नि, गल्तीको प्रायश्चित गरिसके। तर दुर्योधनले अझै पनि आफ्नो गल्तीको प्रायश्चित गरेन। गल्तीको प्रायश्चित नगरेकै हुनाले र पनि भगवान कृष्णले शान्तिको सन्धि लिएर, सन्धिको प्रस्ताव लिएर जाँदा पनि उसले मानेन। नमानेपछि युद्ध घटित हुनु पर्यो, त्यो आवश्यक थियो। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च, त्यो अत्यन्त आवश्यक थियो। र युद्धमा पनि प्रेमको कला कृष्णले सिकाउनु भएको छ। त्यहाँ धर्मयुद्धको कला भगवानले सिकाउनु भएको छ। र अर्को कुरो, हाम्रा राजनीतिज्ञहरूले सिक्नुपर्ने कुरा, हाम्रो यो जरोकिलो अभियानले पनि सिक्नुपर्ने कुरा, त्यो महाभारतलाई अहिले घटाउनु पर्ने कुरा के हो भने कहिलेकाहीँ यो राजनीतिमा अथवा एउटा आन्दोलनमा, क्रान्तिमा के हुन्छ भने कहिले मौन बसेर जितिन्छ, कहिले लड्न भौतिक लडाइँ पनि चाहिन्छ, कहिले तार्किक लडाइँ पनि चाहिन्छ, र कहिले छलकपट गरे जस्तो पनि गर्नुपर्छ। हेर्नुहोस्, भगवान कृष्णले हतियार उठाउन भन्दा पनि हतियार उठाउनु भयो। उहाँले कहिलेकाहीँ यो प्राकृतिक नियमलाई पनि अलिकति तोडमोड गरेको जस्तो पनि देखिन्छ। जब जयद्रथको वध हुनेवाला थियो, वध हुन सक्ने अवस्था भएन, उहाँले सूर्यास्त गराएको, सूर्यलाई रोकिदिनु भयो, साँझ पर्न दिनु भएन। त्यो भगवानको चाहिँ अलौकिक एउटा शक्तिले त्यो पनि गराइदिनु भयो। यसको अर्थ कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले संसारमा हाम्रो मात्रै प्रयासले सफलता हासिल गर्न सक्दैनौँ, त्यो बेलामा भगवानको सहायता चाहिने रहेछ।
उहाँ युद्धमा सहभागी नभएर पनि, आफूले हतियार नउठाएर पनि हतियार उठाउनेको भन्दा बढी उहाँले महत्त्वपूर्ण भूमिका योगदान गर्नुभएको छ। त्यही कुरोलाई चाहिँ बर्बरिकलाई सोद्धा महाभारतको युद्धमा कसले सबैभन्दा बढी पराक्रम गर्यो भनेर प्रश्न युधिष्ठिरले सोद्धाखेरि न अर्जुनले गरे, न भीष्मले गरे, न दुर्योधनले गर्यो, न द्रोणाचार्यले गरे। सबभन्दा बढी पराक्रम, सबभन्दा ठुलो युद्ध चाहिँ कृष्णले गरे भनेर बर्बरिकले त्यहाँनिर प्रत्यक्षदर्शीको नाताले युद्धको साङ्गोपाङ्ग वर्णन गरेको छ। यहाँनिर भगवान श्रीकृष्णले युद्ध नीतिको कला, युद्धमा सधैँ सोझो बाटो होइन, अलिकति वक्र रेखाबाट पनि हिँड्नुपर्छ। कहिलेकाहीँ नियम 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 भनेर सांसारिक नियमलाई मात्रै हामीले सर्वोपरि ठान्नु नि हुँदैन। नियम भन्दा नियत ठुलो। कर्णले पनि एउटा चाहिँ जुन अभिमन्युलाई चाहिँ चक्रव्यूहमा पारेर कर्ण आदि भीष्म सबै मिलेर वध गरे, र कर्ण पनि निरस्त्र भएको बेलामा, हतियारविहीन भएको बेलामा, रथको चक्का धसिएको बेलामा अनि भगवान कृष्णले अर्जुनलाई चाहिँ बाण हान्ने आज्ञा दिनुहुन्छ, कर्णको वध गर्ने आज्ञा दिनुहुन्छ। किनकि कर्णले पनि उनी परमदानी त थिए, तर पनि उनमा असत्यको साथ दिएको हुनाले, अधर्मको साथ दिएको हुनाले उनलाई वध गर्नु पनि त्यो न्यायोचित नै हुन्छ भन्ने उहाँले शिक्षा दिनुभएको छ। र कहिलेकाहीँ राजनीतिमा साम दाम दण्डभेद यो 4 नीति अपनाउनु पर्छ भन्ने कुरा आउँछ। यो राजनीतिज्ञहरूले सिक्नुपर्ने कुरा हो। यदि धेरै बहुजन हिताय बहुजन सुखाय हुन्छ भने कहिलेकाहीँ प्रचलित कानुनको विपरीत गएर पनि, अथवा त्यसलाई एकछिन छेउमा थाती राखेर पनि बहुजन हिताय राजनीतिमा वक्र बाटो पनि अपनाउनु पर्छ है भन्ने कुराको शिक्षा पनि भगवान श्रीकृष्णले आफ्नो जीवनबाट दिनुभएको छ। जुन कुरो त्यो बेलाको लागि होइन, अहिलेको लागि पनि हो। कतिपय गठबन्धनहरू अहिले भइरहेका छन्, कोही राम्रा छन्, कोही नराम्रा छन्। कतिपय अवस्थामा गठबन्धन पनि गर्नुपर्छ। जस्तै नेपालको परिप्रेक्ष्यमा मैले देखेको, मेरो एउटा आम नागरिकको दृष्टिले मैले हेर्दा एउटा सकारात्मक स्वच्छ खालको गठबन्धन भइदियो भने, अलिकति धार्मिक खालको, अलिकति मौलिकपनलाई जगाउने, नेपालको मौलिकतालाई रक्षा गर्ने राजनीतिक पार्टीहरूको बीचमा गठबन्धन भएर अगाडि बढेको खण्डमा पनि अलि सहज तरिकाले हाम्रो लक्ष्य प्राप्ति हुन सक्थ्यो होला जस्तो पनि मलाई लाग्छ। मेरो सानो सुझाव पनि, यदि सम्भव छ भने हाम्रा अध्यक्ष सुशीलज्यू मार्फत हाम्रो नेपालको मौलिकतालाई जोगाउनको लागि त्यस्तो खालको गठबन्धन पनि आवश्यक पर्छ भने गर्न जरुरी हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। किनकि एकल प्रयासले मात्रै हुँदैन। भगवान रामले पनि वानर सेनालाई लिएर युद्ध गर्नुभएको होइन र? चाहे त भगवान रामले एक्लै पनि लड्न सक्नुहुन्थ्यो, तर पनि समावेशिताको लागि उहाँले वानर सेनालाई साथ लिएर उहाँले लङ्का विजय गर्नुभयो। भगवान कृष्णले पनि अब घटोत्कचलाई ल्याएको प्रसङ्ग छ नि, विभिन्न खालका सुरवीरहरूलाई उहाँले चाहिँ समावेशिताको आधारमा ल्याएर विभिन्न खालका चाहिँ कूटनीति र युद्ध नीतिहरू प्रयोग गर्नुभएको गठबन्धनको भएको अवस्था पनि छ। स्वयं भगवान श्रीकृष्णले आफ्नो नारायणी सेनालाई चाहिँ कौरवलाई जिम्मा लगाएर आफू चाहिँ पाण्डवको पक्षमा रहेर एउटा कूटनीतिपूर्वक भनौँ न, त्यो पनि एउटा कूटनीति थियो, सत्यको विजय गराउनु थियो। त्यो खालको चाहिँ एउटा युद्ध नीति उहाँले अपनाउनु भएको देखिन्छ। र मैले अहिलेको सवालमा भन्न खोजेको, एउटा ध्रुवीकरणको अहिले समय छ। जसरी एउटा विश्वमा पनि एकातिर पुँजीवाद छ भने अब अर्कोतिर समाजवाद होला, तर अहिले पुँजीवादको हाबी भएको अवस्था देखिन्छ अहिले विश्वमा। नेपालको परिप्रेक्ष्यमा पनि अलिकति द्रुतर गतिमा राजनीतिक लक्ष्य हासिल गर्नको लागि, समाजमा एउटा राम राज्यको अवधारणालाई भित्र्याउनको लागि, त्यो स्थापित गर्नको लागि चाहिँ त्यस्तो खालको गठबन्धन सम्भव छ भने हामीले सोच्नुपर्छ होला जस्तो एउटा मेरो हृदयबाट त्यो लाग्छ। र भगवान श्रीकृष्णले पनि, उहाँ पनि एकदमै समावेशी हुनुहुन्थ्यो। उहाँले 16,108 रानीहरू विवाह गरेको प्रसङ्ग आउँछ उहाँको जीवनमा। त्यो पनि के थियो भन्दा एउटा सबैलाई मैत्री गर्ने, उहाँले भालुको छोरी जाम्बवती विवाह गर्नुभयो। विभिन्न जातको होइन, विभिन्न वर्णको स्त्रीहरूसँग उहाँको विवाह भएको छ। कतै प्रेम विवाह गर्नुभएको छ, कतै गान्धर्व विवाह गर्नुभएको छ, कतै मागी विवाह गर्नुभएको छ। यस्तो खालको उहाँको जीवनमा एउटा वैचित्र्य पनि देखिन्छ। भगवान श्रीकृष्ण
भगवान नै हो। यते चाम्सकला पुंस कृष्णस्तु भगवान स्वयं। भगवान स्वयं भगवान नै हो र पनि उहाँले मानवीय लीला पनि गर्नुभएको छ। अघि नै चर्चा भयो धर्मको स्थापनाको लागि उहाँले एउटा मर्यादा पुरुषोत्तमको भूमिका पनि निर्वाह गर्नुभएको छ भने लीला पुरुषोत्तमको भूमिका पनि निर्वाह गर्नुभएको छ। कृष्णबाट हामीले सबै कुरो सिक्नुपर्छ र हामी परिआउँदा जीवनमा हरेक भूमिकामा हामी तयार हुनुपर्छ। उही विद्वान महात्मा ओशोले भन्नुहुन्छ नि, कृष्ण भनेको एउटा क्षण-क्षणमा जिउन सिकाउने एउटा महापुरुष हो। महापुरुषकै दृष्टिले मात्रै हेर्दा पनि क्षण-क्षणको आवश्यकता के हो त्यसलाई पहिचान गरेर हामी जिउनुपर्छ। कृष्णको बारेमा गहन गहन अध्ययन भएका छन्। पाश्चात्य विद्वानहरूदेखि लिएर पूर्वीय विद्वानहरू सबैले कृष्णलाई नजिकबाट पढ्दैछन्, पढिरहेका छन्, सिक्दैछन्, सिकिरहेका छन्। श्रीमद् भागवतको 10औं स्कन्धको 43औं अध्याय र 17औं श्लोकमा अघि नै सायद श्यामकृष्ण गुरुले यसलाई उद्धरण गर्न खोज्नु भएको थियो। त्यो श्लोक वास्तवमा कृष्णको हो त भन्दा मल्ला नाम सनिर्निणाम नरवर श्रीराम स्मरो मूर्तिमान गोपानाम स्वजनो शताम क्षितिभुजाम शास्ता स्वपित्रो शिशु मृत्योर्भोजपतेर विराट विदुषाम तत्वं परम योगिनाम वृषीणाम परदेव तेति विदितो रङ्गगतः साग्रजः। त्यो मल्ल युद्धमा चाँडुर मुष्टिकसँगको मल्ल युद्धमा जब कंसको भारी सभामा भगवान श्रीकृष्ण र बलरामको प्रवेश भयो त्यो बेलामा यस्य भावना तस्य सादृशी, जसको जस्तो भावना थियो त्यही रूपमा देखे कृष्णलाई दर्शन गरे। त्यो कृष्ण त्यस्तो व्यापक अचिन्त्य तत्त्व हो। मल्ल योद्धाहरूले वज्र कठोर शरीर भएको कृष्णको रूपमा देखे र त्यहाँका पुरुषहरूले चाहिँ एउटा उत्कृष्ट नररत्नको रूपमा श्रीकृष्णलाई देखे। त्यस्तै गरी स्त्रीहरूले एकदमै कमनीय कामदेवको रूपमा देखे। गोप गोपीहरूले गोठालाहरूले आफू जस्तै गोठाले साथीको रूपमा देखे कृष्णलाई। योगीहरूले परम तत्त्वको रूपमा देखे। भक्तजनहरूले आफ्नो इष्टदेवकै रूपमा दर्शन गरे। माता पिता वयोवृद्धहरूले प्यारो बच्चा शिशुको रूपमा कृष्णको दर्शन गरे। दुष्ट राजाहरूले कृष्णलाई दण्ड दिने शासकको रूपमा एउटा चाहिँ भयङ्कर शत्रुको रूपमा देखे भने कंसले त आफ्नो स्वयं साक्षात कालकै रूपमा यमराजकै रूपमा देख्यो। यसरी भगवान श्रीकृष्णलाई विभिन्न पात्रहरूले आफ्नो भावना अनुसार आफ्नो यथामति आफ्नो श्रद्धा विश्वास र क्षमता अनुसार दर्शन गरे। त्यसैले त्यो कृष्ण तत्त्व भनेको त्यो व्यापक तत्त्व हो जसले जस्तो भाव गर्छ त्यस्तै देख्छ। र त्यो कृष्णमा चाहिँ हामीले व्यक्ति भाव गर्नुपर्ने हुँदैन र व्यक्तिमा पूर्ण फेरि कृष्णकै भाव गर्नुपर्ने हुँदैन। त्यसैले कृष्णको लीलाहरूलाई अनुकरण गर्नुपर्ने हुँदैन। फेरि जति भगवानले हाम्रो लागि निर्देशित गर्नुभएको छ त्यति मात्रै गर्नुपर्छ। कृष्णले यस्तो यस्तो गर्नुभयो भनेर सबै लीलाहरूलाई हामीले जस्ताको तस्तै हुबहु अनुकरण गर्नुपर्ने हुँदैन। अनुस्मरण गर्ने हो कृष्णका लीला चरित्रहरू भने कृष्णले बताउनु भएका कुरालाई चाहिँ पालन गर्ने हो, शिरोधार्य गर्ने हो। जसरी भगवान श्रीकृष्णले अर्जुनलाई निर्देशित गर्नुभयो तिमी यो गर यो नगर, तदनुसार अर्जुनले कर्म गरे। करिष्ये वचनम तब भनेर उनले जब कर्म गरे र उनलाई सफलता पनि प्राप्त भयो। र मुख्य कुरो अघि नै यहाँ धेरै गुरुवर्गले पूर्ववक्ता गुरुवर्गले चाहिँ मुख्य कर्मयोगमै जोड दिनु भएको छ। वास्तवमा यदि कर्म हुँदैन भने भक्ति पनि निरस हुन्छ। यदि ज्ञान र कर्म छैन भने भक्ति पनि अन्ध भक्ति हुन्छ र भक्ति छैन भने कर्म र ज्ञान पनि निरस हुन्छ, फिका हुन्छ, फितलो हुन्छ, निरर्थक हुन्छ। सबै कुराको सम्मिश्रण गरेर चाहिँ हामीले आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउनु पर्छ। त्यसको एउटा समुच्चय भगवानले गीतामा दिनुभएको छ। अर्जुनलाई ज्ञानले मात्रै पुगेन, कर्मयोगले मात्रै पनि पुगेन, भक्ति पनि चाहियो, ध्यान पनि चाहियो, स्वधर्म पनि चाहियो, सबै कुरो चाहियो। वास्तवमा के हो भन्दा स्वधर्म भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। मौलिक जरो किलोले दर्शनले जुन दिन खोजेको मैले बुझेसम्म हाम्रो माटो सुहाउँदो हाम्रो संस्कृति, हाम्रा यहाँका मौलिक कृषि प्रणाली, यहाँको यन्त्र प्रणाली, यहाँको वैज्ञानिक जनजीविकाका चाहिँ पद्धतिहरू यसलाई पनि जगेर्ना गर्दै र आधुनिक पद्धतिहरूलाई पनि अवलम्बन गर्दै एउटा सहृदयताको दर्शनले जो अगाडि बढ्ने एउटा जमर्को गरेको छ। वास्तवमा नेपालमा यस्तो एउटा दार्शनिक आध्यात्मिक र वैज्ञानिक चिन्तन राखेर बढ्ने एउटा राजनीतिक दर्शन अरू कुनै पनि छैन मैले मेरो तर्फबाट देख्दा। यो माउ
एउटा माउ संगठन हो यो। तर यसकै छत्रछायामा आबद्ध भएर अन्य संगठनहरूलाई पनि आबद्ध गरेर यदि हामी अगाडि बढ्यौँ भने पक्कै पनि एउटा पवित्र आध्यात्मिक र मौलिक गठबन्धन हुन सक्यो भने पक्कै पनि यो राष्ट्रको मुहार फेरिनेछ। हामीले आफ्नो अपनत्वलाई प्राप्त गर्नेछौँ, हाम्रो स्वधर्मको रक्षा हुनेछ। भगवानले भन्नुभएको छ स्वेष्य कर्मण्य विरत संसिद्धि लभते नर। आफ्नो कर्म गरेर नै हामीले सिद्धि प्राप्त गर्छौँ। नेपाल जस्तै भएर विकसित हुन्छ, अमेरिका जस्तो भएर, बेलायत जस्तो भएर हुँदैन। नेपाल भारत जस्तो भएर पनि हुँदैन। यहाँको माटो सुहाउँदो, यहाँको प्रकृति सुहाउँदो, यहाँको धर्म संस्कृति सभ्यताको हामीले रक्षा गर्नुपर्छ। हाम्रै यहाँको धर्म संस्कृति, यहाँका चाहिँ प्राकृतिक धरोहरहरूको संरक्षण गरेर हामीले आन्तरिक पर्यटन अथवा बाह्य पर्यटनलाई बढाएर हाम्रै पुरातन पद्धतिहरू, यहाँका चाहिँ प्रविधिहरूलाई आत्मसात गरेर केही नयाँलाई पनि आत्मसात गरेर यो देशको विकास गर्न सक्छौँ। यहाँ त भइदियो के भने अहिलेको विडम्बना न हाम्रा धर्म संस्कृति प्राकृतिक सम्पदाको समुचित प्रयोग भएको छ, न चाहिँ वैदेशिक जुन आधुनिकीकरण, यान्त्रिकीकरण, औद्योगिकीकरण हुन सकेको छ। भएका उद्योगहरू बन्द भएका छन्, खासै नयाँ ठुलो प्रविधि केही पनि छैन। विदेशमा तयार भएका विलासी सामग्रीहरूको आयात गरिएको छ। मान्छेको उत्पादन र क्रय शक्ति छैन। ऋणै ऋणमा देश डुबेको छ। आज 64,000 प्रति व्यक्ति पर हेड ऋण भइसक्यो। 17-18 खरब वैदेशिक ऋण थुप्रिसक्यो। यहाँको मौलिक संस्कृतिको न जगेर्ना हुन सक्यो, न पुरै आधुनिकीकरण भएर देशले फड्को मार्न सक्यो। पल्लो घाट न पल्लोतिरको अवस्था छ आज हाम्रो देशको। हेर्नुहोस् कसो गरेर पार लाग्छ त भन्दा सबभन्दा सजिलो थोरै पैसामा हुने हाम्रो मौलिक संस्कृतिलाई नै जगेर्ना गरेर प्राकृतिक सम्पदालाई जोगाएर यो सनातन धर्म सापेक्ष राष्ट्र बनाएर यहाँको परम्परा संस्कृति धर्मलाई जोगाएर सबै मानिसलाई धार्मिक र आस्थावान श्रद्धावान बनाएर कुनै पनि सामाजिक विभेदहरू नराखिकन भगवान श्रीकृष्णले कुनै पनि सामाजिक विभेदलाई प्रश्रय कहिले पनि दिनु भएन। 4 वर्ण भगवानले के भन्नुभयो त, यो 4 वर्ण पनि मेरै सृष्टि हुन् भन्नुभएको छ नि त। यो 4 वर्ण पनि जन्म कर्म विभाग छ होइन, गुण कर्म चातुर्वर्ण मया शिष्ट गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा वर्ण विभाजन गर्नुपर्छ। अहिले विद्वान पढेको छ, ज्ञान गुणको कुरा गर्छ भने मात्रै ब्राह्मण, नत्र उपाध्यायको घरमा जन्मिँदैमा त्यो ब्राह्मण भएन। त्यो ब्राह्मण भनेको एउटा उपाधि नै हो। जसको जस्तो क्षमता र कर्म हुन्छ त्यो अनुसारको उपाधि दिने हो। सबैको क्षमता एउटै पनि हुँदैन। अथवा पढ्न लेख्न जानेन, अब धेरै ज्ञान गुण जानेन भन्दैमा त्यसलाई हेला गर्ने, अछुतको व्यवहार गर्ने पनि होइन। त्यो विडम्बना। हाम्रा चाहिँ विद्वान पण्डितहरूबाट पनि कहीँ कतै त्यस्तो अभिव्यक्ति नहोस्, त्यस्तो व्यवहार पनि नहोस्। छुवाछुतको अवस्था, स्त्री पुरुषमा भेद, वर्ण विभेद, यस्ता कुराहरू कहीँ पनि कतै पनि नहुन्। एकदमै हामीले विश्वबन्धुत्वको भावले, भातृत्वको भावले, भगिनीत्वको भावले सबैलाई समान व्यवहार गर्न सकौँ। उसको क्षमता अनुसारको कार्य विभाजन गरौँ। यसो गर्यो भने भगवान श्रीकृष्णको जुन एउटा दर्शन हो हाम्रो जीवनमा आत्मसात हुन्छ, हाम्रो जीवनमा त्यो उत्रिन्छ। तब मात्रै वास्तविक कृष्ण प्रेमी र कृष्ण कर्मी भएको सार्थकता सिद्ध हुन्छ। र गीतामा यस्ता धेरै धेरै श्लोकहरू छन्। यहाँ एउटा श्लोक छ, यहाँ सहजम कर्म कौन्तेय स्वदोषमपि न त्यजेत सर्वारम्भा हि दोषेण धुमे नाग्नि रिवावृतः। कस्तो मौलिक दर्शन। यदि हाम्रो नेपालमा ठिक छ, ठुल्ठुलो घर बनाउन सकिएन, महँगो गाडी चढ्न सकिएन, तर हाम्रोले आफ्नो मेहनतले जति कमाउन सक्छौँ, 2 छाक खान सक्छौँ, 1 सरो लाउन सक्छौँ भने हामीले विदेशीको अन्धाधुन्ध नक्कल गरेर विदेशिनु पर्दैन के। आफ्नै देशमा बसेर मौलिक ढङ्गले केही कर्म गरौँ न। थोरै भए पुगिसरी आफ्नै माटोमा केही उब्जाएर केही कर्म गरेर बाँच्न सकौँ न। अर्काले धेरै कमायो, धेरै भोग गर्यो भन्दैमा त्यसैको पछाडि नदौडौँ। आफूमा केही कमजोरी भए पनि आफ्नो आमा त आफ्नै आमा हो नि, आफ्नोपन त आफ्नैपन हो नि, यसैमा रमाउन सिकौँ, परनिर्भर नबनौँ भनेर भगवानले एउटा चाहिँ एउटा स्वदेश, स्वधर्म र राष्ट्रवादको शिक्षा यहाँ दिनुभएको छ। आगोमा धुवाँ त भइहाल्छ नि, त्यसो भनेर अग्निलाई त्याग्न त मिल्दैन। यसरी दोषयुक्तै भए पनि, अवगुण नै देखिए पनि आफ्नो धर्म संस्कृति परम्परालाई छोड्नु हुँदैन। यस्तो एउटा गहन दर्शन भगवानले सिकाउनु भएको छ। यो मौलिक दर्शन यहाँनिर छ। र यो सहृदयता दर्शन जरो किलो अभियानले यस्ता राम्रा कुराहरूलाई आत्मसात गर्दै
अगाडि बढेको छ। यो हामी सबैको लागि गौरवको विषय हो र हाम्रो एउटा त्याग पनि देखिन्छ यहाँ। श्रद्धेय गुरुवर गोविन्द शरण गुरुवर, हाम्रो डाक्टर निर्मल मणि अधिकारी गुरुवर, यो एउटा दरो मौलिक दर्शनको प्रतिपादन गरेर पनि उहाँले आफूले नेतृत्व लिनु भएन। जसरी भगवान श्रीकृष्णले पनि मथुरामाथि विजय प्राप्त गरेर पनि आफूले राजकाज लिनु भएन नि, उग्रसेनलाई सुम्पिनु भयो नि भने जस्तै यस्ता युवा सशक्त युवा सुशील गौतमज्यू उहाँलाई सुम्पिनु भएको छ यस अभिभारा। युवा वर्गहरूलाई हाम्रो राजनजी जस्ता, वेदनिधि गुरु जस्ता यस्ता युवाहरूलाई विभिन्न प्रभागको नेतृत्व सुम्पिनु भएको छ र उहाँहरूलाई अगाडि बढाउनु भएको छ, युवा शक्तिलाई अगाडि बढाउनु भएको छ, युवाको जोस जागरलाई परीक्षण गर्ने अवसर दिनुभएको छ। आशा छ युवा शक्ति यो परीक्षणमा खरो उत्रने छ। हामी पनि यहाँको पछि पछि छौँ। आफ्नो बलबुताले हाम्रो जति क्षमता छ त्यति हामीले सहयोग गर्ने हो। सबैमा एउटै क्षमता हुँदो रहेछ। जति नेतृत्व गर्ने, जति वैज्ञानिक चिन्तन हाम्रो सुशीलजीमा छ त्यति ममा छैन, हैन? जति समन्वयको शक्ति राजनजीमा छ त्यति हामीमा छैन। सबैको एउटा एउटा विशेषताहरू छ नि त। सबैले आफ्नो ठाउँबाट आफूले सकेको गर्ने हो। सबैको एउटै क्षमता हुँदैन। सबैले हातेमालो गरेर, कसैले नैतिक समर्थन, कसैले भौतिक समर्थन, कसैले बौद्धिक समर्थन गर्दै यो अभियानलाई हामीले मूर्त रूप दिन सक्यौं भने कुनै पनि हामीले हाम्रो पार्टी भन्नु हुँदैन, हाम्रो दर्शन मात्रै भन्नु हुँदैन। यो सम्पूर्ण नेपालीको, यो सबैको एउटा साझा सिद्धान्त हो भनेर हामी अगाडि बढ्नुपर्छ र शुद्ध प्राकृतिक एउटा गठबन्धन गरेर पनि यो देशको मुहार फेर्नको लागि अगाडि बढ्न पनि सक्छौं होला भन्ने मैले एउटा थोरै सुझाव पनि राखेँ। र आजको यस श्रीकृष्ण जन्माष्टमी पर्वको सुखद उपलक्ष्यमा, यो मोहरात्रिको उपलक्ष्यमा हाम्रो मोह नष्ट भई प्रेमको उदय होस्, प्रेमको शक्तिले सबैमाथि विजय प्राप्त गर्न सकौं, सबैसँग हामी अट्न सकौं, सबैको हृदयमा अट्न सकौं र भगवान श्रीकृष्णको कृपा, त्यो सामर्थ्य हामीमा पनि प्राप्त होस्। यही शुभ भावको साथ मलाई पनि आज विशेष एउटा वक्ताको रूपमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा यथामति मैले प्रस्तुत गरेँ र यति भन्दै अहिलेको लागि वाणीलाई विराम दिन चाहन्छु। जय श्रीकृष्ण।